केएर ढोग्नु भयो शक्ति बस्नेतलाई जहिले पनि. अब नयाँ पार्टी खोल्ने अहिले त्यही पार्टी हो नि तपाईँहरूको. तपाईँहरू लडेर पार्टी जन्माउने नयाँ खोलेर भाग्ने. ओ दिज कम्युनिस्ट पिपल यु नो भेरी डेन्जरस पिपल. लामालाई उसले कारवाही गर्छन् नि हाम्रो प्रकाश नारायण काजी. एउटा उहाँ अखिलको संस्थापक अध्यक्ष अहिलेसम्म एमपी हुनुभएको छैन. सुनितालाई म किन मन्त्री भइनँ भन्ने गुनासो छ. जहाँ चिनिया भेट्यो त्यहाँ लखेट्नुपर्छ भन्ने हो हाम्रो बुझाइ उहाँहरूले सिकाउनु भएको चाहिँ. त्यसरी कहाँ हुन्छ अब ठोक्न त नठोक्नु होला. फेरि हाम्रो रोहित कोहले त कुटिस झन्डै कुट्याएको थियो मलाई. त्यो तपाईँको मिलेन कमरेड भन्दा साला भारतीय दलाल भन्थ्यो. त्यस्तो बुद्धि भएको कम्युनिस्ट हुन्छ. तपाईँहरू माओवादी थामी खान सक्नुहुन्न. इमिडिएट छोड्नुहोस् र मलाई नेता बनाउनुहोस्. म त छक्क परे हुम्ला पुग्दाखेरि. सिमकोटबाट 25 किलोमिटर नर्थतिर गइसकेपछि नेपाल सरकारको उपस्थिति भनेको काहीँ पनि रहेनछ. श्यामजीले क्लियर कट कुरा गर्नुभयो. यो जुङ्गाको लडाइँ हो. यसलाई एक ठाउँमा नल्याएकन केही पनि हुँदैन. मालामाल हुने, सम्पत्ति कमाउने, बाहिर बाहिर पाखण्डपूर्ण कुरा गर्ने, मलाई चाहिँ यहाँ कम्युनिस्टमा पिएचडी गर्ने भनेर भिसा नदिने, अनि देवेन्द्र पौडेलको फ्ल्याट चाहिँ अमेरिकामा कसरी हुने म बचिहालेँ, नत्र ती सहिद भइहाल्थे. तपाईँहरूले यसो गर्नुहुन्थ्यो कि यसो गर्नुहुन्थ्यो त्यो म थाहा पाउने थिइनँ. पुष्पलाल माथिको त्यो भनाइ र माओवादीहरूको यो गराइको बिचमा म त्यत्रो भिन्नता देख्दिनँ. टङ्क कार्की आफै सामन्तीको छोरो हो नि. पछि माग्ने भयो बिचरा. म थरेर काँपिरहेको छु. दाजु यहाँ दस्तावेज छ तपाईँलाई दिनु पऱ्यो भनेर के लिएर आउँछ होला अनामको टर्निङमा भनेको त. माओवादीका ती जुन पर्चाहरूको कम्पाइलेसनको यत्रो किताब लिएर पो आउँदो रहेछ अब हो. तपाईँ क्रान्तिकारी कि म क्रान्तिकारी यहाँबाट हेर्नु पऱ्यो. मेरो ग्राउन्ड रियलिटी के छ भने म एउटा साइकल पनि किन्न सक्थेँ. भयो भने त बोलाउँछ नि मिडिया. अब के यहाँ त त्यस्तो छ नि त. हाम्रो देश भनेको चातुर्यता र कुटनीतिले मात्रै चलाउन सकिन्छ. के नबुझेर हामीले यो खेलोमेलो गरेका हौँ कि योजनाबद्ध हामीले यो गरेका हौँ कि किन यस्तो भएको प्रस्तुत भएको छ. नेपालको कम्युनिस्ट आन्दोलनमा कार्यदिशाको प्रश्न भन्ने. अब कार्यदिशाको प्रश्न चाहिँ सुरुकालदेखि नै अस्पष्ट रहेको भन्ने छ. माओवादीले 57 सालमा दोस्रो सम्मेलन गर्यो. त्यो दोस्रो सम्मेलन गर्दाखेरि पनि त्यो कुरा उल्लेख गरेको छ. पुष्पलालले कम्युनिस्ट क्रान्ति गर्नुपर्दछ भन्ने कुरामा चाहिँ प्रष्टता राख्नुभएको थियो. तर त्यो कम्युनिस्ट क्रान्ति कस्तो विधिद्वारा सम्पादन गर्ने भन्नेमा उहाँमा त्यस्तो प्रष्टता थिएन भन्ने खालको कन्क्लुजन त्यहाँ पनि दिएको छ. अब त्यहाँबाट यहाँसम्म आउँदाखेरि माओवादीहरू संविधान सभाको मार्फतबाट जहाँ अहिले गइराखेको पाइन्छ. पुष्पलाल माथिको त्यो भनाइ र माओवादीहरूको यो गराइको बिचमा म त्यत्रो भिन्नता देख्दिनँ. फलस्वरूप उनीहरूले त्यो क्रान्ति सम्पन्न गर्नको लागि गठन गरेको जुन सैनिक जत्था थियो त्यो सैनिक जत्थालाई पनि विघटन गर्ने काम भयो. र जबसम्म सर्वहारा वर्गको अधिनायकत्व सहितको राज्य व्यवस्था कायम हुँदैन तबसम्म सम्झौताहीन सङ्घर्षमा जाने र त्यो सङ्घर्ष पनि क्रान्तिकारी हिंसाद्वारा सम्पन्न गर्ने भन्ने प्रतिबद्धता साथ सुरु भएको माओवादी जनयुद्ध आज जहाँ आइपुग्यो त्यो तपाईँ हामी सबै देखि नै राखेका छौँ. फलस्वरूप त्यो जनमुक्ति सेना पनि विघटित भयो. मेरो त सुरुदेखि नै असहमति थियो. उनीहरूलाई जनै 10 लाख दिने भन्ने कुरा भयो. मेरो विचारमा उनीहरूले त्यो पैसाको लागि गरेको कुरा थिएन र त्यो पैसा उनीहरूले थाप्नु नै हुँदैन थियो. कुन नैतिकताले त्यो पैसा थापे मैले बुझिनँ. त्यसपछि स्खलनको प्रक्रिया त्यहाँभित्र सुरु भयो. गाउँले सहरलाई घेर्ने भन्ने रणनीति भयो. ठुल्ठुला कमान्डरहरू गाउँ गाउँमा जन्मिए. तर तिनीहरू नै अहिले सबभन्दा ठुल्ठुला हवेलीहरू काठमाडौँमा हालेर ऐयासी जीवन चाहिँ व्यतीत गर्न थाले. सङ्घीयताको कुरा गरे उनीहरूले. सङ्घीयता भनेको काठमाडौँको अधिकार तलसम्म लैजाने भन्ने थियो. अहिले मैले सुनेको के छ भने नेपालका जति पनि वार्ड अध्यक्षहरू छन् ती सबै वडा अध्यक्षहरूको एउटा घर काठमाडौँमा छ. अरूको त त्यसै पनि छ, साथै यिनीहरूको पनि छ भने संहिताको पनि केही अर्थ भएन. जनयुद्धको पनि केही अर्थ नहुने, संहिताको पनि केही अर्थ नहुने, पहिचानको पनि केही अर्थ नहुने. फेरि पहिचानको कुरा गरियो. सबभन्दा पहिला पहिचानबाट हट्ने कुरा माओवादीबाट नै सुरु भयो. सुदूरपश्चिमको राज्य र कर्णाली राज्य माओवादीको भागमा थियो. त्यहाँ चाहिँ गैर पहिचान नामाकरण हुन पुगिसकेपछि त्यो विस्तारित हुँदै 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 प्रदेश नम्बर 1 आइपुग्यो. खालि मधेसले चाहिँ मागेअनुसारको नामाकरण भयो, अरू कसैको पनि त्यसरी नामाकरण भएन. यसको कन्क्लुजन चाहिँ के हो भनेदेखि जे सामाजिक अन्तर्विधलाई लिएर माओवादी जनयुद्धको उठान भएको थियो त्यो स्थिति ठ्याक्कै जाइँका ताइँ छ. बाँकी सबै हाम्रो खेलोमेलो मात्रै हो. यो के नबुझेर हामीले यो खेलोमेलो गरेका हौँ कि योजनाबद्ध हामीले यो गरेका हौँ कि किन यस्तो भएको
यही नै केन्द्रीय प्रश्न हो त्यसमा पछिल्लो एउटा प्रयास चाहिँ यहाँ युवा मित्रहरूले गर्नु भएको छ र नेपाली कम्युनिस्ट आन्दोलनको कार्यदिशाको खोजी गर्नु भएको छ सँगसँगै आधा वर्ष भयो भन्नुहुन्छ हामीले नयाँ पार्टी पनि खोलेका छौँ श्यामजीले क्लियर कट कुरा गर्नुभयो यो जुङ्गाको लडाइँ हो यसलाई एक ठाउँमा नलागेन केही पनि हुँदैन अरू साथीहरूका कुरा पनि त्यही थिए यसलाई कसरी कङ्क्रिटाइज गर्ने त यही नै मैले देख्दा कार्यदिशाको पनि मूलभूत प्रश्न हो जे शास्त्रीय रूपमा साथीहरूले बुझ्नु भएको छ र भन्ने गर्नुभएको छ र जे चिज अभ्यास भएको छ यहाँ म चाहिँ त्योभन्दा धेरै नै पर छु यसो त मैले 52 सालमा पिएचडी गर्दाखेरि पनि अलिकति कच्चै दिमाग थियो होला तर जति पनि मेरो कम्युनिस्ट साथीहरूसँग सङ्गत हुन्थ्यो त्यो सङ्गतको कन्क्लुजन मैले त्यहाँ राखेको थिएँ र त्यो कन्क्लुजन थियो नेपालको कम्युनिस्ट आन्दोलन वास्तवमा आधारभूत वर्गबाट उठेको कम्युनिस्ट आन्दोलन होइन यो टाटा बाटा पढे लेखाएको पद पड्काउने मालामाल हुने सम्पत्ति कमाउने बाहिर बाहिर पाखण्डपूर्ण कुरा गर्ने क्रान्तिका कुरा पनि गर्ने भित्रभित्र भ्रान्तिपूर्ण जीवन पद्धति अपनाउने यहाँ बुर्जुवा शिक्षा भन्ने आफ्ना व्यक्तिगत सम्पत्ति केही पनि होइन भन्ने टङ्क कार्कीलाई जोगी बनाउने टङ्क कार्की आफै सामन्तीको छोरो हो नि पछि माग्ने भयो बिचरा किनभने सम्पत्ति केही होइन भन्दै दिमागमा हालिदिए केटाकेटी बुद्धि थियो होला भन्यो बुढो अगाडि बढ्यो माग्ने भयो अब उहाँको पार्टीको नेता चाहिँ जब भूमिगतबाट चाहिँ ओभरग्राउन्ड हुँदाखेरि त एक एक रो पनि जग्गाको मालिक भएर पो आए उहाँ सर्वहारा हुनुभयो उहाँको नेता चाहिँ अब यहाँ हामी जमिनदार विरुद्ध सामन्ती के अहिले पनि हामी भनिरहेछौँ यस्तो काम हामीले छोड्नुपर्छ मेरो चाहिँ कन्क्लुजन त्यो थियो पिएचडीको पछि माओवादीले जनयुद्ध गरिसकेपछि मलाई डर लाग्न थाल्यो किनभने माओवादीले वास्तवमा केही गर्ने जस्तो देखियो हाम्रो अशोक कमरेड यहाँ हुनुहुन्छ फटाका कस्तो भने म थरर काँपिरहेको छु दाजु यहाँ दस्तावेज छ तपाईँलाई दिनु पऱ्यो भनेर के लिएर आउँछ होला अनामको टर्निङमा भनेको त माओवादीका ती जुन पर्चाहरूको कम्पाइलेसनको यत्रो किताब लिएर पो आउँदो रहेछ अब हो अर्को एउटा गुरिल्ला थियो त्यो गुरिल्ला चाहिँ डाइरेक्ट मेरो घरको छतमा आइपुग्यो मेरो घरको कोठामा आइपुग्यो अनि मैले भने तिमी किन यहाँ आइरहेछौ भने मैले किन र भने तिमीहरूको त बेहोरा हुँदैन भरे तिम्रो पछि पछि एउटा पुलिस आएर तिमीलाई पक्रियो भने त यो सुरेन्द्र केसीले पक्राएको भनि नै हाल्छौ तिमीले के गर्नु खोजेको यस्तो भनेर हकातका पारे त्यहाँबाट मैले पठाइदिएँ कृष्ण पाउरोटीमा नपुग्दै होइन ज्ञानेश्वरको ओह्रालोमा नपुग्दै ऊ पनि पक्राउ परिहाल्यो धन्न म चाहिँ त्यो अपवादबाट बचेँ मलाई लाग्छ उनी पनि अहिले अमेरिकैमा छन् होला भनेपछि हाम्रो विश्वास र आस्था त साम्राज्यवादै रहेछ पुँजीवादै रहेछ अमेरिकै रहेछ नि त मलाई चाहिँ यहाँ कम्युनिस्टमा पिएचडी गर्ने भनेर भिसा नदिने अनि देवेन्द्र पौडेलको फ्ल्याट चाहिँ अमेरिकामा कसरी हुने उनका छोराछोरीले कसरी अमेरिकामा पढ्ने ल भन्नुहोस् त त्यसको कार्यकर्ता तपाईँहरू हो ठ्याक्कै तपाईँ त्यसको कार्यकर्ता तपाईँहरू हो अझै पनि त्यस्तै कार्यकर्ता हुने कि ग्राउन्ड रियालिटीमा आउने आजको केन्द्रीय प्रश्न र कार्यदिशा भनेको मैले बुझ्दा चाहिँ त्यही हो त्यसकारण म थोरै कन्क्लुजनमा आएर कङ्क्रिटाइज गरेर तपाईँहरू संश्लेषण भन्नुहुन्छ नि संश्लेषण गरेर के भन्छु भनेदेखि विज्ञान र प्रविधिले र पुँजीको विस्तारण र ग्राउन्ड रियालिटीले मान्छेको मनोदशा जहाँ आइपुगेको छ हामीले त्यो जगबाट कार्यदिशाको खोजी गर्नुपर्छ बाँकी सब गफ हुन्छ मान्छेको मनोदशा बदलिसकेको छ जसले जति ठुलो क्रान्तिकारी कुरा गर्छ त्यसको छोरो अनिवार्य अङ्ग्रेजी पढ्छ ल्यापटप बोक्छ सके त ग्रिन कार्ड होला नत्र अमेरिकाको नागरिकता होला त्यसको अथवा पिआर होला कि के पेसा गर्छ म त्यतातिर नजाउँ क्या उसले गर्ने पेसाको कुरा गऱ्यो भने त यहीँ टाउको फुट्छ अहिले त्यतातिर म नजाउँ अब त्यो किन गर्छौँ त हामी भने त जस्तो अहिले यो मिडिया यहाँ हेर्नुहोस् यी मिडियाहरू म के सुन्छु भने यो मिडियाबाट मलाई जसले बजार गर्छ मेरो नाममा मात्रै प्रति महिना 10 लाख आउँछ अरे त्यहाँ मेरो नाममा मात्रै कतिजना मान्छेलाई मैले रोजगारी दिएको होला ल कल्पना गर्नुहोस् तपाईँ क्रान्तिकारी कि म क्रान्तिकारी यहाँबाट हेर्नु पऱ्यो मेरो विचारमा आजको क्रान्ति चाहिँ यो हो यसको अनुकूल विचारधारा अब हाम्रो हुनुपर्छ र बनाउनुपर्छ होइन भने हामी असान्दर्भिक भएर जान्छौँ त्यसले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन बिस्तारै टङ्कजी राजदूतबाट आउनुभयो अलिकति उहाँले प्रत्यक्ष अनुभूत गर्नुभएको छ म पनि एकचोटि हाम्रो अशोक यही अशोकले गर्दा नत्र त हुने पनि थिएन होला
हाम्रो कता कोरिया जाने कार्यक्रम थियो हामी चीनको बाटो गयौं जाँदाखेरि ठाउँ ठाउँ हामीले नेपाली व्यवसायिक व्यक्तिहरू देख्ने गर्थ्यौं बिस्तारै चिनिया भाषा सिक्नु पर्छ भन्ने कोण आइराखेको छ र अहिले अमेरिकी विश्वविद्यालयहरू खाली हुन थालेका छन् र यहाँबाट त्यहाँ जाने विद्यार्थी भिसा चाहिँ अलिकति खुकुलो भएको भन्ने छ र 6 महिनामा 28 अरब गएको भन्ने छ यहाँबाट किनभने चिनिया विद्यार्थीहरू अमेरिका आउन छोडे किनभने अमेरिकाको जस्तो शिक्षा प्रणाली र जीवन पद्धति चीनमा आफै भयो भनेपछि किन जानु पर्दो रहेछ त अब भविष्यको एक नम्बरको अर्थ भनेको चीन हो अब हाम्रो विचारधारा भनेको चीन भनेको संशोधनवादी भयो जहाँ चिनिया भेट्यो त्यहाँ लखेट्नु पर्छ भन्ने हो हाम्रो बुझाइ उहाँहरूले सिकाउनु भएको चाहिँ त्यसरी कहाँ हुन्छ अब नयाँ तरिकाले सोच्नु पर्यो हामीले अहिले हेर्नुहोस् त ल उहाँले एउटा तथ्याङ्क दिनुभयो सरेआम झुटो पनि तथ्याङ्क हो यो ठोक्न त नठोक्नु होला फेरि हाम्रो रोहितकोले त कुटिस झन्डै कुटेको थियो मलाई त्यो तपाईँको मिलेन कमरेड भन्दा साला भारतीय दलाल भन्थ्यो त्यस्तो बुद्धि भएको कम्युनिस्ट हुन्छ त्यो तथ्याङ्क चाहिँ के हो भने जस्तो मैले त्यो ऊ गर्न खोजेको होइन खालि मैले ट्याली मात्रै गर्न खोजेको अहिले हाम्रो यो जिडिपीमा औद्योगिक क्षेत्रको 14% भन्नुभएको छ नि त श्यामजीले औद्योगिक क्षेत्रको कृषिको 24 कृषिको 24 औद्योगिकको 14 भन्नुभएको छ नि त यो चाहिँ आजभन्दा 30 वर्ष अगाडिको तथ्याङ्क हो अहिले त 6% आइसक्यो औद्योगिक क्षेत्रको कन्ट्रिब्युसन त हाम्रो 6% आइसक्यो किनभने यति तीव्र गतिले हामी अनौद्योगिकरणको प्रक्रियामा गएका छौँ जसलाई हामीले सामन्तवाद भनेर दुत्कार्यौँ जसलाई हामीले पञ्चायत भनेर दुत्कार्यौँ जसलाई हामीले राजा भनेर दुत्कार्यौँ त्यसको पालामा औद्योगिक क्षेत्रको योगदान 14% भयङ्कर क्रान्तिकारी भन्ने हाम्रा पालामा चाहिँ 6% भनेपछि को क्रान्तिकारी त यहाँ यो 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 सडक यो यतातिरको कोदारी राजमार्ग खोलिसकेपछि राजा महेन्द्र भारतको भ्रमणमा गएका थिए जाँदाखेरि त तिमीले त नेपालमा कम्युनिजम ल्याउने भयो भन्ने छ कोदारी राजमार्ग किन खोलेको भनेर सोधे उनले उत्तर किन उनले उत्तर के दिए भनेदेखि डु यु थिङ्क द्याट कम्युनिजम कम थ्रु ए ट्याक्सी क्याब भन्ने चाहिँ उनले उल्टो प्रश्न गरेपछि त्यो पत्रकार तिमीबाट भाग्यो लियोई रोजको किताबमै जस्ताको तस्तै कोटेड पनि छ हिजो यहाँ चाहिँ पद्मश्री पुरस्कार वितरणको कार्यक्रम रहेछ किन अघि नि मलाई पनि बोलाएको थियो हुन त आफ्नो चट्टाबट्टा बोलाउने ताली मार्ने दाइले अघि पुष्पलाल स्मृति भन्नुभयो नि त पुष्पलालमा पिएचडी गर्ने हामी स्मृति मनाउने उहाँहरू अनि के मतलब हो त हामीले अनुसन्धान गरेको फेरि हाम्रो त ठोस कन्ट्रिब्युसन छ नेपालको कम्युनिजम स्टडी गर्ने रिसर्च गर्ने डकुमेन्टेसन गर्ने पुष्पलाललाई ग्लोरिफाई गर्ने ठोस कन्ट्रिब्युसन भनेको हाम्रो छ तर जन्म जयन्ती उहाँहरू मनाउनुहुन्छ किन उहाँहरूको विचारमा अहिले अहिले हामी पनि हामी नै दरबारिया छौँ यस्तो सोचले त केही पनि हुँदैन नि त त्यो कार्यक्रममा किन हो कि नि मलाई बोलाएको थिएँ म पुगेँ पुगिसकेपछि त्यहाँ पवन चामलिङको स्पिच रहेछ उनले दुईवटा कुरा भने नेपालीहरूको लागि एउटा कुरा उनले के भने भनेदेखि कस्तो साङ्केतिक कुरा तिनले भने म छक्क परेँ म स्वतन्त्र चिनमा जन्मिएको स्वतन्त्र सिक्किममा जन्मेको थिएँ स्वतन्त्र भारतमा अहिले छु मेरो देश गुम्यो त भने नि त उनले किनभने स्वतन्त्र सिक्किममा उनी जन्मेका थिए मेरो देश गुम्यो भनौँ भने ती हत्कडी लगाइहाल्छ स्वतन्त्र भारतमा म छु उनले एउटा कुरा यो भने अर्को कुरा उनले के भने भन्दाखेरि प्रशस्त चुनौतीहरूको बिचमा अहिले तपाईँहरू हुनुहुन्छ राजा पनि यहाँबाट गइसकेको छ तर तपाईँहरू यो देश बचाएर राख्नु होला यो भने किनभने यो देश त जोडेको त राजाहरूले हो नि त अहिले हाम्रो सबभन्दा ठुलो एट्याक जसले यो देश जोड्यो त्यो माथि छ भनेपछि राजतन्त्रलाई हेर्ने दृष्टिकोण सामन्तवादलाई हेर्ने दृष्टिकोण राष्ट्र निर्माणको प्रक्रियालाई बुझ्ने र हेर्ने दृष्टिकोण यावत कुराहरूमा हाम्रो दृष्टिकोण जिम्मेवारीपूर्ण हुनु पर्यो भन्ने त देखियो नि त इतिहासलाई कसरी पढ्ने इतिहासलाई कसरी पढाउने त्यसलाई कसरी बुझ्ने नेता भनेको के हो मैले त्यति बेर तपाईँहरू हुनुहुन्थ्यो नि तपाईँहरू देख्दा मलाई देख्ने बित्तिकै रिस उठ्छ क्या मलाई त्यही भएर त्यति बेर मैले मोहन वैद्यलाई भनेको थिएँ बारको कार्यक्रममा मैले भनेको थिएँ तपाईँहरू माओवादी थामी खान सक्नुहुन्न इमिडिएट छोड्नुहोस् र मलाई नेता बनाउनुहोस् भनेको थिएँ मैले तपाईँहरूबाट यो हुँदैन उहाँहरू मान्नु भएन त्यसपछि एकाडेमीमा अर्को एउटा कार्यक्रम भयो किन यिनीहरू त सहित बेचेर खाने त्यस्ता मान्छेहरू छन् नि तिनीहरू त म त्यसलाई बर्बाद हुन दिन्न भन्ने कुरामा म कमिटेड थिएँ क्या किनभने उनीहरूले कुछ त गरेको थियो नि त नगरेको भन्ने कुरा त होइन तर त्यसलाई परिणाममा नपुर्याएको मात्रै कमजोरी हो नि त
त्यस्तो हुन नदिने भन्ने मेरो सोचाइ थियो त्यहाँ त्यति भने फेरि एकेडेमीमा एउटा कार्यक्रम भयो मैले त्यहाँ त्यहाँ पनि सायद सिपी गजुरेल चाहिँ हुनुहुन्थ्यो त्यहाँ अनि मैले उहाँहरूलाई एउटा प्रश्न गरेँ तपाईँहरू पार्टीभित्रको जुन यो अडिटिङ सिस्टम छ हिसाब किताबको जुन सिस्टम छ अरू जुन प्रक्रियाहरू छन् त्यसमा तपाईँहरूसँग कुनै पनि प्रणाली छैन भनेर मैले सोधेँ कसरी आउँछ जस्तो अहिले गोपाल किराँतीले के भन्नु भने कास्कीको 7 केजी देवेन्द्र पौडेलले सिद्ध्याउनु भयो दाङको 15 केजी शक्ति बस्नेतले सिद्ध्याउनु भयो जहिले पनि मन्त्री शक्ति बस्ने मात्रै हुन्छन् नि तपाईँ भाइ जाजरकोट गयो होइन के हेरेर ढोक्नु भयो शक्ति बस्नेतले जहिले पनि अब नयाँ पार्टी खोल्ने अहिले त्यही पार्टी हो नि तपाईँहरूको तपाईँहरू लडेर पार्टी जन्माउने नयाँ खोलेर भाग्ने अब के भयो अहिले मोहन वैद्य पनि भाग्नुभयो अरू जो जो छन् उहाँ त्यो भएको हुनाले हामीले यो सबै कुरालाई चाहिँ व्यर्थमा खेर जानु दिनु हुँदैन अहिले जुन कार्यनीति भनेर घुमाएर फेरि कम्युनिस्ट क्रान्ति गर्ने र जस्ताको तस्तै गर्ने भन्ने जुन अवधारणा लिएर तपाईँहरू आउनु भएको छ तपाईँहरूले पुनर्विचार गर्नुपर्छ यसरी हुँदैन अब दुनियाँ बद्ल्यो मानसिकता बद्ल्यो विज्ञान प्रविधिले पनि परिस्थितिमा भिन्नता ल्यायो म पिएचडीको क्रममा दिल्ली गएको थिएँ त्यहाँ एकजना ठुलो मान्छेले हामीलाई खान बोलाएको थियो 2-3 जना नेपाली प्रोफेसर थियौँ हामीले खाना बोलाएको थियो सरले सर हाम्रो सर प्रोफेसर मानन्दर भन्ने सर हुनुहुन्थ्यो उहाँले हाम्रो परिचय गराउनु भयो विजय मानन्दर भन्नुहुन्थ्यो अर्को हि इज विजय मानन्दर हि इज डुइङ चाइनिज हिस्ट्री भनेर उहाँलाई भन्नुभयो मलाई चाहिँ सुरेन्द्र केसी डुइङ पिएचडी अन द नेपालिज कम्युनिजम भनेको त त्यो मेरो छेउमा बसेको मान्छे त जुरुक्क हो दिज कम्युनिस्ट पिपल यु नो भेरी डेन्जरस पिपल भनेर मेरो छेउमा बसेको त ऊ पर पो गइदियो यो ग्राउन्ड रियालिटी हो ल हेर्नु त मलाई उत्याएर भिसा दिएर होइन जाबो अमेरिकाको भिसा मैले पाएँ के हुन्छ नपाएँ के हुन्छ कार्यक्रममा इन्भाइट थियो भिसा माग्न गएँ मेरो भिसा चाहिँ रिजेक्ट गरिदियो त्यही थियो नि त कारण अर्को कारणै छैन नि त त्यहाँ त्यति उनीहरू चाहिँ हामीलाई घिनाउँछन् त्यति हामीलाई हेप्छन् त्यति हामीलाई ठेल्छन् पेल्छन् यही भन्नु न ल अब अशोक बाबु रिसाउनुहुन्छ होला तपाईँ रिसाउनु भएको छ मलाई थाहा पनि छ तर मैले तपाईँहरूको लागि बोलिदिएको हो नि त हामी उत्तर कोरिया जान आकाङ्क्षी हुन्छौँ कि दक्षिण कोरिया जान आकाङ्क्षी हुन्छौँ ल भन्नु त उत्तर कोरियासँग त हाम्रो मैत्री भाव मात्रै हो तर ग्राउन्ड रियालिटी त दक्षिण कोरिया हो नि त यहाँको राष्ट्रपतिको भन्दा डबल तलब त दक्षिण कोरियाको लेबर यहीँबाट गएकोले थाप्छ 5 लाख तलब हुन्छ लेबरको त्यहाँ अब अहिलेको छोराछोरी पढाउनु छ काठमाडौँबाट घर घडेरी चाहियो अब अहिले त गाडी गुडीका कुरा पनि आए अब त्यो अनुसार हाम्रो जुन मानसिकता हो त्यो मानसिकतामा हाम्रो धक्का छ मलाई हिजो जहिले पनि म हेर्छु म कहीँ कार्यक्रममा गएँ भने ए डाक्टर साहब आइपुग्नु भएछ गाडी कहाँ राख्नुभयो हजुर भन्छन् किनभने म जस्तो मान्छे बिना गाडीको होला भनेर कल्पनै गरेको छैन मेरो ग्राउन्ड रियालिटी के छ भने म एउटा साइकल पनि किन्न सक्दिनँ मेरो ग्राउन्ड रियालिटी त यो छ नि त त्यो भएको हुनाले यी चुनौतीहरूलाई हामीले मिट गर्ने गरी क्रान्ति गर्दाखेरि पनि संस्था सङ्गठन गर्दाखेरि पनि हामीले त्यो अनुसार गऱ्यौँ भनेदेखि हामी असान्दर्भिक हुनबाट बच्छौँ होइन भने समयको बर्बादी हो यो यसले हामीलाई ठिक ठाउँमा जानै दिँदैन तपाईँहरू हामी विचार गर्नुहोस् लभ नगरी हुँदैन राम्रो नलाइकन हुँदैन सेन्ट नलाइकन हुँदैन हेर्नु ऊ त्यो लिङ्कन स्कुलमा ऊ त्यो लिङ्कन स्कुलमा पढ्ने विद्यार्थीको 10 लाख रहेछ पर मन्थ ऊ त्यो लिङ्कनमा त्यसपछि रातो बङ्गला अनि शुभ तारा अनि बुढा नीलकण्ठ ल हेर्नुहोस् त जो जोले त्यहाँ पढ्छन् तिनीहरूको भाग्य र भविष्य छ जो पद्मोदयमा पढ्छ जुद्धोदयमा पढ्छ तिनीहरूको भविष्य एकदमै कालो अँध्यारो छ तिनका लागि खोइ के विकल्प छ त 21औं शताब्दी कम्युनिजम भनेको लेफ्टिजम मात्रै हो वामपन्थ वामपन्थ भनेको कम्युनिजम होइन कम्युनिजमलाई सपोर्ट गर्ने प्रणाली हो र त्यो जीवन पद्धति हो त्यसले के गर्छ भन्दाखेरि बोर्डिङ अब अस्पताल भन्नुहोस् न ल वीर अस्पताल गएर कसैले ट्रिटमेन्ट पाउँछ त ल कहाँ गइन्छ त ट्रिटमेन्ट गर्न योले हामीलाई बेग्लै ठाउँमा हुत्याइसक्यो मानसिक रूपमा हामी हो त्यो ठाउँमा एट्याच छौँ तर बाह्य रूपमा मात्रै हामी दाहिने देब्रे कुरा गर्छौँ श्यामजीहरूले जीवन बिताउनु भयो अब म अहिले 4थो भाग लेख्दैछु उहाँहरूले जहाँ 40 सालमा पार्टी विभाजन गर्नुभएको थियो म ठ्याक्कै त्यो पोइन्टमा आइराखेको छु
निर्मल लामा र मोहन विक्रम सिंह त्यो विवादको केन्द्रमा उहाँहरू हुनुहुन्थ्यो एउटालाई लुज टक गर्ने खाद्य पदार्थ जस्तो लाग्छ मलाई लामाको चाहिँ खाद्य पदार्थ दाइने देब्रे खाने एउटालाई त्यो आरोप थियो मोहन विक्रम सिंहलाई लेडीज स्क्यान्डल मात्रै थियो अब पुष्पलालको भन्दा क्रान्तिकारी पार्टी खोले पुनर्गठन गर्ने भनेर चौथो महाधिवेशनको बाटो अगाडि जानु भएको छ कारबाही हुन्छ यौन काण्डमा भनेपछि त सेक्स त अनिवार्य रहेछ नि त त्यसलाई उचित निकास दिइदिएको भएदेखि त यो धन्दा टेन्सन त आउने थिएन होला त्यो हुने बित्तिकै हामीले चोर बाटो लिनु पऱ्यो चोर बाटो लिने बित्तिकै के हुन्छ त अहिले यहाँ पनि अहिले हाम्रो त्यो सुनिता बरालको कुरा आएर छ नि तपाईँले केन्द्रीय कमिटीमा बोलाउँछन् कि बोलाउँदैन भयो भने त बोलाउँछ नि मिटिङ यहाँ त त्यस्तो छ नि त अब भनेपछि अब अहिले चाहिँ लेटेस्ट सुनिताको प्रकरण आइरहेछ नि त सुनिताको प्रकरण आएर चाहिँ त्यही छ विषय किनभने उनको रिलेसन सबैलाई अमेरिका हो क्या ग्रिन कार्ड होल्डरसँग उहाँको रिलेसन भयो अब त्यहाँ के ठाकटु पऱ्यो कि के भयो त्यो कुरा डिस्क्लोज भयो अब हेर त बिचरा त्यत्रो सानो यत्रो बच्ची क्यारियर बनाउनु पर्ने अब पार्टीले एउटा पठाउ उहाँ अखिलको संस्थापक अध्यक्ष अहिलेसम्म एमपी हुनुभएको छैन सुनितालाई म किन मन्त्री भइनँ भन्ने गुनासो छ त्यसरी नै रामकुमारी झाँक्रीलाई उचाले अब हेर्नु त अहिले रामकुमारी झाँक्रीको के भयो युवाहरूलाई पनि बर्बाद गर्ने युवाहरूलाई पनि एउटा ठिक कार्यदिशा हामीले दिन सकेनौँ यहीँ श्याम श्रेष्ठ हुनुहुन्छ नि त बाबा उहाँ त तिसको दशकको नेता हो नि त सिङ्गो जीवन यहीँ छ हिरेनलाल दाईले सारा उलौरो टेक्न थालिसक्नु भयो सारा कति जटिल र कठिन छ त तर अहिले सबै कुराहरू सडकमा आइपुगे यस्तो किन भयो त भन्दाखेरि मेरो अनुभव चाहिँ के छ भने हामीले यसलाई गलत रूपमा प्रयोग गऱ्यौँ हामीले आआफ्नो स्वार्थको लागि यसलाई प्रयोग गऱ्यौँ हाम्रो पिँढी दर पिँढी बर्बादीतिर गयो अब अहिले त गर्दा गर्दै हिजो एकजना नेपालको एउटा आर्थिक संस्थाको सबभन्दा माथिल्लो निकायमा पुगेको हाकिमसँग भेट भएको थियो एउटा हस्पिटलमा उनले के भन्थे भने अब यो देशको उमेर भनेको 26 वर्ष मात्रै हो अमेरिकाभन्दा पनि सिनियर कन्ट्री अब 26 वर्ष मात्रै हामी बाँच्छौँ भनेदेखि गम्भीर ठाउँमा हामी छौँ कि छैनौँ हरेक हिसाबले हेऱ्यो भने त्यो हो कि जस्तो पनि लाग्छ एउटा उद्योग छैन एउटा कल कारखाना छैन अब सन्तुलित विदेश नीति छैन श्यामजी हुनुहुन्थ्यो कि हुनुहुन्न थियो त्यो संविधान सभामा त हुनुहुन्थ्यो नि दोस्रोमा हुनुहुन्थ्यो नि ल हेर्नु त उहाँहरूले कत्रो फटाइ गर्नुभएको छ म यहीँ भनिदिन्छु त्यो चुसे नक्सा भने त उहाँहरूले जारी गरेको हो नि त सुन्नु न कुरा म भन्दैछु त्यसको निशाना छापमा जुन परेको छ त्यो एक्सक्लुड चुचे नक्सा छ त्यो जारी भएको कुरा होइन क्या त्यो तपाईँले कुरा चाहिँ फ्याक्ट बेस गर्नुहोस् क्या त्यही त के हो त त्यो भनिदिनु नि त ल मै छु यहाँ अब त्यही त भनेको जुन हाम्रो निशाना पछाडि एपेन्डिक्समा परेको निशाना छाप छ त्यो निशाना छापमा चुच्चे नक्सा एक्सक्लुड छ त्यो गलत हो पछि संविधान संशोधनको कुरा आयो त्यसपछि के भयो तपाईँ देखिरहनु भएको छ अब अहिले यहाँ नयाँ नक्सा निकाल्नु पर्ने भोरे राष्ट्र ब्याङ्कबाट चुच्चे नक्सा इन्क्लुड गरेर नेपालको नक्सा त राख्नुपर्ने भयो उताबाट औँला ठडाइदियो ल हेर्नुहोस् नयाँ नोटै निस्किएन हाम्रो देश भनेको चातुर्यता र कुटनीतिले मात्रै चलाउन सकिन्छ किनभने हाम्रो मुलुकको जुन बेस हो त्यसलाई हामीले बिगारिसकेका छौँ जानुहोस् न महेन्द्रनगर जानुहोस् अहिले नि टनकपुरमा जानुहोस् गट्टा चौकीमा जानुहोस् तीसँग सोध्नुहोस् त्यो बेला हाम्रो सिमाना कहाँ थियो अहिले त्यो सिमाना कहाँ आइपुग्यो ती मेचीमा जानुहोस् अब अहिले काला पानीमा हामी लडिराखेका छौँ यहाँ कोही हुम्लाको छ भने हात उठाउनुहोस् म त छक्क परेँ हुम्ला पुग्दाखेरि सिमकोटबाट 25 किलोमिटर नर्थतिर गइसकेपछि नेपाल सरकारको उपस्थिति भनेको कहीँ पनि रहेनछ छक्क परेँ म यसरी पनि कुनै देश सुरक्षित हुँदो रहेछ भनेर त्यो सर्दै मलाई लाग्छ उसले पछि निकाल्यो नि जीवनबहादुर साईले यति हाम्रो के भन्ने निकाल्यो नि त्यो फिल्डर नम्बर उहाँ यहीँ हुनुहुन्छ टङ्कजी धन्न उहाँ हुनुहुन्थ्यो र उहाँलेसम्म तपाईँले ठिकै गरिदिनु भएछ सम्म भन्नुभयो है बिचरा किनभने चिनले सिध्याए भन्थे यहाँ
के रहेछ भनेर म वहाँ बुझ्न गए भरे 48 त्यो लिमीको भ्यालीको माथि हाइट भनेको 4800 फिटको रहेछ त्यहाँ मैले जानु नहुँदो रहेछ भक्कै लडिहालेँ म त्यहाँ भन्न एउटा त्यो पर्यटनमा अनुभव भएको मान्छे रहेछ उसले हत्तनपत्त तल ओह्रालेको हुनाले म बचिहालेँ नत्र ती शहीद भइहाल्थे तपाईँहरूले यसो गर्नुहुन्थ्यो कि यसो गर्नुहुन्थ्यो त्यो म थाहा पाउने थिइनँ अवस्था यो छ भनेपछि प्रारम्भिक कुरामा इतिहास बुझ्ने कुरामा त्यसलाई व्याख्या गर्ने कुरामा क्रान्तिलाई हेर्ने कुरामा त्यसको वास्तविकताको कुरामा इतिहासलाई समीक्षा गर्ने कुरामा अब यो मेरो अन्तिमतिर हो हामी कति पछाडि छौँ भनेदेखि अहिले यहाँ दाईहरू हुनुहुन्छ इत्यादि कम्युनिस्ट पार्टी कम्युनिस्ट क्रान्तिको कुरा गर्छौँ हामी कहाँसम्म विवादित छौँ भने यो 15 सेप्टेम्बरमा जन्मियो कि 22 अप्रिलमा जन्मियो यो चारजनाले जन्माए कि 5 जनाले जन्माए त्यसमै हाम्रो सहमति छैन हिरेन दाई ज्यान गए पनि 22 अप्रिल मान्नुहुन्न आई एम स्योर अफ द्याट श्यामजी ज्यान गए पनि 5 जना मान्नुहुन्न म ज्यान रहे पनि नगए पनि म 15 मान्छु 5 मान्छु तर मलाई कोही पनि मान्दैन किनभने अनुसन्धान कोही पनि मान्दैन यहाँ मुडे बललाई मात्रै यो कुरा मानिन्छ सानातिना पार्टी बाहेक अघि भनियो नि यहाँ चाहिँ कति 24 वटा पार्टी भनियो केही नभए 23 वटा पार्टीले 4 संस्थापक 22 यो जन्मेको भनेर मान्ने गरेको छ जुन 1% पनि होइन अब हामी यहाँ क्रान्तिको कुरा गर्दैछौँ जसलाई मेरो नाम के हो र म कहिले जन्मेँ भन्ने पनि थाहा छैन त्यसले पनि क्रान्ति गर्छ कहिले मेरो नाम के हो मेरो जन्म कहिले हो मेरो सर्टिफिकेट हेऱ्यो भने मेरो जन्मदिवस पनि गलत छ मेरो नाम पनि गलत छ तर त्यसलाई नै मैले हो भन्दै अगाडि जानुपर्छ किनभने दाई गएपछि यसो हेऱ्यो एउटा डेट लेखिदियो भने एउटा डेट लेखिदियो यसो हेऱ्यो एउटाको नाम राजासँग मिल्ने नाम सुरेन्द्र राखिदिए भनिदियो मेरो नाम सुरेन्द्र भयो वास्तवमा मेरो त्यो दुइटै होइन अब यहाँ पनि पुष्पलालले तपाईँ जो प्रथम सम्मेलनकै कुरा गर्नुहोस् त्यहाँ उहाँले भनेको छ यो पार्टी बन्दा यसमा हामीहरू 5 जना मात्रै थियौँ र 5 जनाले यो पार्टी स्थापना गऱ्यौँ यो पार्टी 15 सेप्टेम्बर 1951 जन्मियो भनेर पार्टीको प्रथम सम्मेलन कलकत्तामा भएको सम्मेलनमा लेखिएको छ पछिबाट नवयुग लगायतका जति पनि मुखपत्रहरू छन् त्यहाँ पनि त्यही कुरा लेखिएको छ 15 सालको चुनाव घोषणा पत्र ठ्याक्कै केशवचन्द्र रायमाझीले ड्राफ्ट गरेको त्यहाँ पनि यही कुरा लेखेको छ अनि यो 22 र 15 को लफडा कहाँबाट आयो ल भन्नु त यो 4 र 5 को लफडा कहाँबाट आयो त यो तहबाट हामीहरू कमजोर छौँ यो सबै कुरालाई हामीले ठिकसँग समीक्षा गर्नुपर्ने भएको छ अब यो मेरो चाहिँ अन्तिम हो किनभने लामो होला भन्ने खतरा छ साथीहरूले प्रयास गर्नुभएको छ म तपाईँहरूको आशय बुझ्छु हामीहरू नयाँ रूपमा गर्न खोजेका छौँ नयाँ कार्यनीतिमा छौँ हामीहरू अब अगाडि बढ्यौँ तपाईँहरू हामीलाई के गर्न सक्नुहुन्छ कसरी सहयोग गर्नुहुन्छ तपाईँहरूको आशय त यही हो नभने पनि कुरा त यही हो श्यामजीले भने जस्तो सम्भव हुन्छ भने हामी कसरी मिल्न सक्छौँ त साना साना एक ठाउँमा आउन सक्छौँ कि मझौलाहरूसँग सहकार्य गर्न सक्छौँ कि ठुलालाई अलिकति दबाब दिन सक्छौँ कि चुनावको प्रणालीकै कुरा छ केही गरी हामीले त्यहाँ 10 जना पुर्याउन सक्यौँ भनेदेखि त साँझ बिहान ढोक्न आइहाल्छन् रवि लामी छानेर त घुमाइदिए यिनीहरूलाई भनेपछि लाइक माइन्डेडहरूले नघुमाउने भन्ने कुरा त केही पनि थिएन होला त्यसकारण हाम्रो चाहिँ हामी चारैजनाको अभिप्राय मलाई यहाँ देख्दाखेरि के लाग्यो भने हामीहरू टुटफुट र विभाजनको पक्षमा छैनौँ तपाईँहरू लड्नुहोस् भन्ने पक्षमा हामीहरू छैनौँ तपाईँहरू मिल्नुहोस् भन्ने पक्षमा छौँ हामीहरू र हाम्रो शुभकामना पनि छ तपाईँहरू मिल्नुहोस् के कारणले यो कुरा भएको छ त्यो कुरालाई चाहिँ अलिकति समायोजन गर्ने प्रयास गर्नुहोस् विभाजनमा भन्दा एकतामै हाम्रो भविष्य छ होइन भने कम्युनिस्ट सिद्धान्त मलाई लाग्छ विश्वमा टिक्नको लागि करिब करिब असम्भव छ त्यति भ्रष्टीकरण भएर गएका छौँ हामीहरू यान्त्रीकरण र उपभोक्तावादले यस्तो भएको हो सबै मान्छेको यति उद्विग्न छ मनस्थिति त्यो चाहिँ मान्छेको इन्स्टिङसँग मिल्दो रहेछ क्या पुँजीले चाहिँ त्यो कुरालाई ठ्याक्कै समात्दिएछ र उसले जित्दै जित्दै गयो राम्रो लाउनुपर्छ राम्रो खानुपर्छ गाडी चढ्नुपर्छ छोराछोरीले राम्रो पढुन् भन्ने लाग्छ यो त मान्छेको मनभित्रको कुरा हो नि त अब यो कुरालाई कसरी सम्बोधन गर्ने भन्नेमा कम्युनिजमले उचित ध्यान दिन नसकेपछि यो स्थिति विरोधाभासपूर्ण स्थिति आएको होला भन्ने मेरो आफ्नो बुझाइ छ कार्यदिशीको कुरालाई फेरि हामी छलफल गर्न सक्छौँ अब किनभने कार्यदिशा अब
अब हामी त यो सशस्त्र युद्धको स्कुलिङबाट आएका थियौँ हिजो सशस्त्र पनि गरेर हेर्नु त्यो पनि त दुरुपयोग भयो हाम्रो माओवादीले चाहिँ यो बाटो नलिएको भएदेखि उल्लेखनीय मात्रामा ऊ अगाडि जान सक्थ्यो नि त अब देखिहाल्यो हामीले के भयो त्यो भएको हुनाले हाम्रो यही सुझाव छ तपाईँहरू भरसक मिल्नुहोस् र यो धेरै पसल थाप्ने भन्दा पनि कसरी एक ठाउँमा आउन सकिन्छ त्यतातिर सोध्नुहोस् सोच्नुहोस् बुद्धिको पनि केही बौद्धिकको पनि केही अर्थ हुँदो रहेछ भने हामीहरू त पछाडि पछाडि छँदैछौँ सकेको जीवनभर गरि नै हाल्यौँ अब त जाने बेला पनि भयो अब थप के गर्न सकेला तै पनि हामी फटाइ गर्नेपट्टि चाहिँ छैनौँ जति गऱ्यौँ पर्याप्त गरेनौँ होला उहाँलाई मैले भने यी बोल्न पनि सक्दिनँ भन्न थालिसक्नुभयो तर एक दिन पनि त बेइमान गर्नु भएन तर फर्केर हेर्दाखेरि कङ्क्रिटली के गरियो त आफ्नो वर्गको लागि के गरियो राष्ट्रियताको लागि के गरियो कम्युनिस्ट आन्दोलनको लागि के गरियो भन्ने कुराले त चिमोट छ नि त उहाँहरू जस्तो वरिष्ठ नेताहरूलाई पनि त्यो भएको हुनाले यस्तो खालको नियति तपाईँहरूमाथि आइ नलागोस् भन्ने हाम्रो सुझाव हो हामी त एने तेने जसरी जे गऱ्यौँ गऱ्यौँ तपाईँहरू पनि हामीभन्दा खराबतिर हो भनेदेखि त यो त उमेर व्यर्थ जाने कुरा भयो त्यतातिर चाहिँ नजाउँ मिलेर केही गर्न सकिन्छ भने गरौँ मेरो विचारमा यही नै आजको लागि सबभन्दा राम्रो कार्यदिशा हुनेछ मौका दिनुभयो म त्यसको लागि तपाईँहरूलाई धन्यवाद दिन्छु र विश्राम लिन्छु नमस्ते